तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कलिकालमा के भ्यो ईशो अपराध झिक्क बढ्यो कलिकालमा के भ्यो ईशो अपराध झिक्क बढ्यो हत्यारालाई फाँसी दिने कानुन बनुन पर्यो हत्यारालाई फाँसी दिने कानुन बनुन पर्यो। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी केशव भट्ट बज्या रे मुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजलाई तमसित ढोकाबिट गद्दे बसायो देख्या तमसित ढोकाबिट गद्दाको लेखा आइरियो हम 98 69 83 13 13 का बाटा तमले ढोकाबिटमा सहभागिता जनाउन सक्यौ। आजले सबैलाई चुले न्युतो छ रेडियो टाको थोक्कै ठुल्को बनाइदिए तमसित कुराकानी गर्ला हाँसी मजाक ठट्टा गर्ला केन कोसेल लेबर आइदियो भन्न चाहनौ के कोसेल नलिए आइदियो भने थोक्काइ देख्या स्वाइलो नाइ हुनु तपाईँ रिता हात कोइजन आइदिया भन्न चाहनौ। आज तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गर्न सक्देऊ भने डोटेली भाषाका गीत डाको हाली गाउनै सक्देऊ। मङ्गलबार कि बसाई सम्झना समर्पण गर्दै बसाइले हो आज तमले दूर रहेका आफ्ना इष्ट मित्र साथी सङ्गी मलाई सम्झना समर्पणदै गर्न सक्देऊ ढोका भेटका माध्यमबाट। मैले सबैलाई चुले न्युतो दिइहाले देख्या तम उनाइरया बाटो एक बेर आजी भनालौ 98 69 83 13 13 हो इसैबाट आया ढोका भेटका दारु गाडाल्नु भौती मिठा व्यापारिक सन्देशबाट। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भने काहीँ जन गया भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिने गोजिन रुपियाँ कम भया झिक्क सकिने बढ्ता भया जम्मा गर्न सकिने रे बिना रुपियाँ खाता खोल्न सकिने नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया तमरी बलाइ छ। झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060।
है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नउन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरिबर नजाइन ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तैँले भन्न त भनेल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भणा ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो बहुती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935 मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलाई किन्न कन मौरा पाली मौथो पढाइ तमलाई किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्छे ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्छे ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती ओ मेरा हजुर हौ एकै फिट मेरी भणी कुरडे ध्यान दिइबर सुन्दिया हा दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15 श्रोता संगी कार्यक्रम ढोका भिटका दारुगाडा भौती मिठा व्यापारिक सन्देश बठे अब ब्यालु नगरीबाट तमसित ढोका भिट गद्दातिर लाग जनौ ढोका भिटका पहिला संगी को आइग्या कहाँ बठे को आया हजुर नमस्कार हजुर नमस्कार हजुर कहाँ बठे को बोल्ला छौ हजुर हजुर म दीपक भट्ट जगास हजुर दुर्गास्थान रोडको बठे दीपक जी निकास हो त निकाय छु हजुर सब निकास त 32 दिनमा जाय भेट भइरहेको क्या कहाँ थिए इसम इल्लम तसो इन्डिया थियो हजुर लकडाउन म तसो खैर यो कब गरिया अचानक गरियो भने भर्खरै भने आज 10-12 दिन गरे 10-12 दिन भया जीवेलाई आइग्या थे क्या आइग्यो हजुर मटका क्रिकेट फ्री हाल्यौं गरेर कहाँ हराया दीपक जी भन्नुभयो भौती भुट्याटमा बुम त हजुर हजुर अब के गति हो मैले भुट्याटी हो घरको स्या पुग्लो के गर्नु भनि गरे चामला बोझा उठुना लेखा के लेयात भयो के नै हो हजुर तसो यदि आप के थियो हिमालजन दे त साइ स्याउगदन कि पमा थियो कहाँ शिमलातिर हो त हजुर है स्याउका दाना टिब्बर घरि ग्यापो स्याउलै ल्यायो तस्बिया हो त हजुर अब स्याउगदन के गति हो त सिसा अब स्याउका दाना लेबर त के न हुन्यो देखा ठिकै हो तमले भन्या रुपियाँ लियो हो जीवालाई हजुर एक दुई जन हो जेदर के भन्नु रे अब आइकी रड लाग्यो कि गति हो देखा अब लौ पै सुरु गर हजुर ए रेल बाइक मांगलाई देशैलाई मोटर बाइक चल्ती मोटर बाइक चल्ती यी हौसैको परदेशी होइन विपत्ति कारण यी भात खान्या सिटी गई तालिला दुध खान्या कबुछन् चिन्ता जन गरे आइलाई परदेश सब छन् ओ मेरा बाजुमती बाटैला जन गए उमाला
मै तेरो सिनुत्री गइठी गइला तै मेरी रुमाला तै मेरी रुमाला तली दे माई गौ हाङ मैला हुनु दे करानी हुनु दे करानी जातेर छुई गई भाजैला वहाँ मेरो परानी वहाँ मेरो परानी तल्ला चालौ पाटी गयाला बिजौन्या गरिगा बिजौन्या दरिगा सबजना सुकेर होर्याला सेवनी स्टार गरिगा सेवनी स्टार गरिगा हजुर के भन्नु झक्कासी हजुर तमलाई भौती भौती धन्यवाद दिया ढोका भिटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा ठाडी भाका सुनाइदिया आज सम्झना समर्पण गद्य बसाइले हो कक्कैलाई सम्झिने हो हजुर सबै पहिलेलाई आज त बहुत दिन पछि भयो हजुर पहिले तमलाई सम्झिनु भौती भौती धन्यवाद हजुर उसको पल्लो खण्डमा देखिया बस्या उन डम्बर बाबुजीलाई उनलाई सम्झिनु उसको तल्ला मल्ला ओल्ला पल्ला तल्ला भुन्ड्या सबैलाई मेरा दुदा बौरी दिया बुवा लगिया काकी भाइ भतिजा सबैलाई लगियालाई सम्झिँदै बिदा हुन हजुर मेरो छोरा सुपुन भट्टलाई सम्झिँदै बिदा हुन लौपै छुट्टिनु नमस्कार दीपक भट्ट झकास दुर्गास्थान रदगाउँ बठे आया हुनु भौती पासा देख्या इन्डियातिर गया ऱ्यान तपाईँलाई देख्या उनले सम्झिन आइसक्यो अब त दूरलै सुन्न सकिने व्यवस्था भइरहेछ देख्या युट्युबका माध्यमबाट ढोका बिटलाई जसरी तमले रेडियोमा सुनुन्छौ रेडियो कि जसमा ट्याक्क कना युट्युबमा गयो ढोका बिट खोज्यो भने त मजासित तमले दूर रहिबरलाई सुन्न सक्या कियाकि घर गृहस्थीलाई चलाउनै पड्या त्यो कामलाई नगरी नहुने देखा नन्दिनानकी लेखा लत्ता कपडा खानाकी लेखा अब स्कुलतिर सबैतिर भन अब त्यो घर गृहस्थी सम्हाल्या मान्छेलाई थाहै हुन्छ गद्दुपड्डे बाध्यता छ भने अब घरै बसबडलाई समस्या समाधान नै हुन तपाईँ बाहिरतिर गइसके पछाडि ढोका भिटको माया जन्मार दिया भन्न चाहनौ थोक्कै समय निकालिबर हमारा कार्यक्रमलाई दूर रहिबडलाई सुन्दिया भन्न चाहनौ यही बेला अर्कासँग आइगे कहाँबाट को आया हजुर नमस्कार हजुर नमस्कार कहाँबाट को बोल्ला छौ हजुर म दार्चुलाका लेकमबाटै बोल्ला रे गंगा खत्री गंगाजी निका छौ त निका छु दादा तम छ त निका हमलाई निकाय छौ घरमा सबै निका छन् ब निका छन् तमरी ढोका भेटै मौज सब निका छ त हमारा मौज सबै निकाय छन् भन्नु पडन्छ सुकेराय छन् तमरा माया ममता आशीर्वादले भन्नु पडन्छ गंगाजी और तमरा गाउँ घरका सोना कि धन्नमा छौ आज बोल कामकाज कि हुन्नास गाउँतिर ठिकै छ दादा आज बोल कामकाज त केन थिन आज बोल फुर्सदमा छन् घाम तापिराख्दा सुगल्टा खाने कि गर्दिन भ जीवले घाम ताप्पामा छौ दिनमा के रे चुक कलौन छौ नाइ कलौ न भ जीवले ठण्डाका महिना देखा चुक कलायु पटकानमा बस्यो घरकी मौजसँगै बसेर छाकालाका घाममा भौती आनन्दले हुन्छ आज बोल फुर्सदमा रहेछौ पै तस्बिर बासा ढोका भिडले सुनुन्छौ ब सुन्ने हो बासा सुन्न बिहानको सुन्नै तेरो फोन नलाग्यो टाढा हुनाले खबरै नलाग्या दूर छौ तबलाई नलाग्या हुन सकन्छ लाग जिन्यो अब तमरा देखा कबै काहे त लागिरहन्छ रे जति लाग्याले हुन्छ मान्छे सन्तुष्टलै नै हुन सक्का देखा हजुर तमरी बोली सुन्नै लेखा त निको हुन्छ भन्ने न्यारीकन चलाएर खन्छ र दिदान्तीसित रुन्दा थिए लीला काकसित कि कुटकानले सुन्या हो त हजुर के भन्ना थे काकी सम्झिन्ना थिएन ना मेरो त दिदी हुन् देखा अब तमले काकी भन सम्झन्ना थे व रुन्ना थे तमकी लेखा तमरा घर आउन्यो भन्ना थे चटा भने भेट्टो ल आउन्यो भाइ भन्ना थे अब चैता महिना दिदकी लेखा धुलो बुटबर झनपड्यो दार्चुलातिर हजुर भान्जा भान्जी सबै भेट्या सोचमालै छौ पो जीवस कुरोडी कानी होरी नै रहेछ तमरानको कुरोडी कानी त हुने हो गंगाजी हजुर आज किले राइ छौ कोसेली किले राइ छ भने त सुनि नाला रे दाइ ओले त कोसेली किले राइ छौ हमकी लेखा ए कोसेली बा फोन हो हा लौ पु सुरु गर मैना चारी मै धानै मारुमाल डफे हिमालयमा सम्झै हिमाल नियम कानुन केही नै थिनु रुमाल हम
हाम्रा नेपालैमा सम्झे हिमाल आँखामा रित्याका रित्यै रुमाल तेरा झल्क्या दन्त सम्झे हिमाल भागरथीको हत्या भयो रुमाल पोर निर्मला पन्त सम्झे हिमाल निर्मल भागरथीका हत्याराको रुमाल कैको होइ झौ नास सम्झे हिमाल स्वर्गवासी भागरथी रुमाल वैकुण्ठमा बास सम्झे हिमाल हत्या हिंसा बलात्कार रुमाल बिगाड्यो घरबार सम्झे हिमाल भागरथीका हत्यारालाई रुमाल फाँसी दे सरकार सम्झे हिमाल भागरथीका हत्याराको रुमाल वंशको नाश ହୋଇझ सम्झे हिमाल स्वर्गवासी भागरथीको रुमाल वैकुण्ठ बास ହୋଇझ सम्झे हिमाल दोषीलाई सरकार रुमाल फाँसी सजाय दिए सम्झे हिमाल निर्मला की जानी अब रुमाल ढुक्क जनसिए सम्झे हिमाल ढुक्क जनसिए सम्झे हिमाल। हजुर दादा। गङ्गाजी हजुर जसरी हाम्रा देशमा निर्मला पन्तका हत्याराले देख्या सजाय नाइ पायो हत्यारा पत्ता लाउन नाइसक्यो सरकारले तसो जुन हो ये केसमा हामीलाई भन्न चाहनु भागरथी भट्टका हत्याराले पक्कालाई सजाय पाउनु पर्छ तमले गीतका माध्यमबाट भने हम कार्यक्रमका माध्यमबाटै भन्नु यो आज आवाज सम्बन्धित निकायसम्म पुगलो भन्ने आशा विश्वासले गरे बहुत धन्यवाद दिया समसामयिक तमले गीत गाइदिया आज सम्झना समर्पण गद्य बसाइले हो कक्कैलाई सम्झिने हो तमलाई सम्झनु दादा पल्ला ना मित्रलाई सम्झनु न्यारीकना ढोका भेट चलाउँछ कार्य सफलता लाख शुभकामना दिन हो बहुत धन्यवाद बटी मुला नम्बर दियो ढोका भेट हुन्छ उनबटी लीलावन्ती नम्बर दियो उनलाई बहुत सम्झना मेरा साथी संगीत बत्ती छन् रे ए नेपाल सरकार खान निर्मला पन्तको हत्यारा त नाइ पकडिसके नाइ सजा नाइ दिन सके भागरथीका हत्यारालाई त खोजे गुन्न रे छुटी नौ नमस्कार लौ पनि नमस्कार गंगा खत्री दार्चुला लेकम बठे आइरहेथ्या बहुत धन्यवाद दिया अहिलेको ताजा घटना देख्या जसो घटना घटिरहेछ दोगाडा केदारमा भागरथी भट्ट एकजना निर्दोष बालिकालाई बलात्कार गरेर जसै हत्या गर्यो अहिलेको समसामयिक परिस्थितिमा गीत बनाएर समयअनुसार उनले कार्यक्रममा आइदियो बहुत धन्यवाद दिन चाहनौ गंगा खत्रीजीलाई तमलाई आशा ढोका भेटमा 98 69 83 13 को बाटो तम्की लेखा खुला गरिराख्यौँ तमले इसैबाट उन पड्या हुन्छ ढोका भेटमा कहाँबाट को आया उनसितलाई ढोका भेट गराल्नु हजुर नमस्कार हजुर हजुर नमस्कार कहाँबाट को बोल्ला छौ म हजुर ढणुनदेखि दिपेन्द्र मायालु बोल्ला रे हजुर ढणुनबाट भन्या त हजुर ढणुनबाट दिपेन्द्र मायालु हजुर निका छौ त हजुर ढणुनबाट निका छौ त दिपेन्द्र जी हजुर आज पहिली बेर आया हो त हजुर निका छ तम छ त निका हजुर
हामीलाई निकाय छौँ ढणुन भन्नाले यो मेलौली नगरपालिका नाही हजुर एकखेर पहिलेलाई आएको थियो रे यो दोस्रो फोनै नै लाग्यो हजुर यो मेलौली नगरपालिकामा हो त हजुर हजुर मेलौली नगरपालिका दिपेन्द्रजी हजुर हजुर मेरो डाकु तम नाइ सुन्ना रे त हजुर मेरो डाकु नाइ सुन्ना रे सुनिना छ हजुर क्या बठे सुन्ना छौ तम एफएम बाट हजुर एफएम बठे मोबाइलमा नाइ सुनिन्न रे हजुर हजुर आवाज अलग अलग टाइपले आउन सक्छ त रेडियो बन्द गरिदियो अथवा तैको डाकु थोक्काइ घटाइदियो हा त्यसरी कुरोडकानी गद्दाकी लेखा असजी हुन्छ रेडियोलाई फोनलाई दुईसँगै गरे बरे हा हजुर हजुर टाढा छ हजुर म त टाढाबाट बोल्दा रे खाना पकाउन ल्याएर कोसेली किलिरहेको छौ कोसेलीको गाँठो खोइदियो हजुर हजुर एक सुनाउन तसो नानो हजुर हा सुरु गर छाडी जाने मन थिएन मेरो झर्को माने जान जन्म्याको सहर प्यारी परदेशै छ जिउँदो बना बाटो हेरी रोए जाना दिपेन्द्रजी कोही बिना झुरेर बाँच्नु मेरो झर्को माने जाना जन्म्याको सहर प्यारी परदेशै छ जिउँदो बना बाटो हेरी रोए जाना हजुर दाइ दिपेन्द्रजी तमलाई भौती भौती धन्यवाद दिया छड्डी बाह्र कसलाई सम्झिने हो हजुर दिपेन्द्र मायालु मेलौली नगरपालिकाको ढणुनबठे आइरहेको थिए भौती भौती धन्यवाद दिए श्रोतासँगै तमलाई एकै अनुरोध गरिहाल्लो देख्या यहाँ खै तमले कार्यक्रममा सहभागिता जनाइसके पछाडि रेडियोलाई सुन्न खोजन्छौ जस्तो लागन्छ कियाकि रेडियो पर खाए लाइरहेछ ओर खाए फोन गरन्ज्या कुरोडकानी गद्दाकी लेखा असजी हुन्छ देखा हामीले बोलेको डाको फोनमा झट्ट जन्या रेडियोमा थोक्काइ पासा जन्या हुन्छ तपाईँ रेडियोमा ध्यान नदिएर रेडियो थोक्काइ दूर जाएबर फोनका माध्यमबाट कुरोडकानी गद्दे प्रयास गरिदिया भन्न चाहनौ रेडियोलाई सुनबर फोनमा बोलन्ज्या थोक्काइ डाको आगा पासा हुन्छ देखा तपाईँ विशेष ख्याल गरिदिया भन्न चाहनु अब रेडियोमा डाको सुन्ने रहर त हुन्छ प्रत्यक्ष रूपमा अहिले कार्यक्रम चल्ला रहे बेला त्यो सम्भव नै हुनु कियाकि सँगसँगै कुरोडकानी गरन्ज्या थोक्काइ असजी हुन्छ तपाईँ विशेष ख्याल गरिदिया भनेर अनुरोध गरे यी बिचमा थोक्काइ बेर हम स्या बिस्या गरिहाल्नु भन्नारायण देखा पल्ला खण्डबठे केशव भट्ट बज्या हातका ठस्का गद्दार्यान थोक्काइ बेर स्या बिस्या गरिहाल्नु तै पछि आजले उनी हुँ त मना रेडियो छाडी काहीँ जन गया हाँ विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन हजुर हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान् तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या गोजिन रुपियाँ कम भया झिक्क सकिन्या बर्ता भया जमा गद्द सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखा रहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ झिक्कै जानकारी पाउनका लेखा भट्ट ब्रदर्स एन्ड
स्टेसनरी र नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट मोबाइल 98 63 090 060। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडुम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडु लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तैँले भन्न त भनाल थिए रे मेरो चाहिँ के फुट्यो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान। लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो। भौती जानकारी की लेख्या दोकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 0935। मौराका घर छन् नागार जुन मौरी उद्योगमा मौराका घर छन् तमलै किन्न कन मौरा पाली मौथो पढाइ तमलै किन्न कन बाख्रा छानी छानी ल्यास हजुर चाहिया जति बाख्रा छानी छानी आफ्नै मान्स ठानी बेचा न सस्ताई मूल्य आफ्नै मान्स ठानी किबिलिची खेती गरी हाल झट्टै अब किबिलिची खेती नाइ हुन्या हो छेती नागार जुन बठे बोटले या नाइ हुन्या हो छेती। ओ मेरा हजुरौ एकै फिट मेर भणी कुरडे ध्यान दिबर सुन्दिया हा दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीमा रहेको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार जिबडाले आजी लेस भणी माग्द्या गुल्ल्या गुल्ल्या मौका भाकाना मौरा सम्बन्धीका सबै सामान निक्निका जातका बाकारा किबिरे लिचिका बोर्डलाई सस्ताई मूल्यमा पाइनान् एक बेर सेवा गद्य मौका दिया हा। थप जानकारी की लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक मोबाइल 98 48 59 16 15। श्रोता सङ्गी ए थोक्का बेरकी स्या बिस्या पछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति टोटली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमैसित कुरडिकानी गद्दार्यौँ 98 69 83 13 13 का बाटा तमलाई हुन सक्यौ ढोका भेटमा यी बेला कोहीसँगै आइग्या कहाँबाट को आया। नमस्कार हजुर। हजुर दादा नमस्कार। कहाँबाट को बोल्ला छौ? म मेलल नगरपालिका बैतडी पेलेबाट नारायण सिंह पुजारा। नारायणजी निका छौ त? हजुर एकदम निको छौ। तमारा कसो छ त हाल खबर? चिसो तातो कसो भइरहेछ आज बोल? यहाँ ठण्ड बहुतै हुन्छ देखा खोडपेतिर? ए खोडप्या कि जाड त मुल्ला खाइयो यो का अरे आइरहेछौ कब ठण्डका महिना यहाँ? द बकरा खोज्दै आयो औताले बनतालेसम्म पुग्यो कहाँ भन्न था। बाख्रा खोज्जा आया बेला बहुतै ठन्डिया रहेछौ तै बेला कि याद आयो तमलाई अहिले पक्काले? अहिले याद कना छाडा खोडप्या भन्न जा याद आउँछ रे कहाँ भन्ने हो। मुटु कल्जा काम जनार भने जोरै हुन्छ यहाँ त। जोर भने छाडा सारी ठन्डी हुन्छ त। बाहिर मान्छेको झ्याप्प आएबाट त जम्मा धामीकी जानी कामेरान कि भनि सोचेन। नाइ हुना त पेलेला ठन्डी हुन्छ दा रेन्ने तांग जाय त छाडा कि भन्ने हो। यहाँ बहुतै हुन्छ त सेवरजी बेला हमरा जैसा भोगाइमा तमलाई पढ्या रहेछौ देखा नारायण जी? हजुर पढ्यौं। और घरमा सबै निका छन् ब? सब निका छन्। तमारा ताका के हाल्ली चल्ली हरियान कि नयाँ नौलो कसो भइरहेछ? यहाँलाई के हुनेन भन्ने सब उत्साहन भने पुराना छन् नयाँ खासै के नै थिएन। हजुर त सोच चलिरहेछ भन्नु पर्यो धुक्क धुक्क। बेली रातभर फोन महिनामा लाग्यो न तमारा 1 घण्टासम्म उठी तयार के ना गरे एक दुई उसे झडा भाँडो हुने गरी भइयाहरू लाग्यो। बेल्ले हो फोन गर्दामा? अरे हात थक्यो भने आउनु सकियो मेरो त गरे ल्याएको तमले रचना दिनले फोन गर्दु त आइतबार फोन गर्दा आइतबारले मंगलबारले मात्रै।
ना बेल नाही पोरका दिन बेल आइतबार हो तब त भने निक्का नारायणजी के उपद्रव गर्दै बस्यो सोमबार गुडानले गीत गाएको थियो न्यारी भ्यान तुम्हारा फुप्पट ध्याने को हजुर उनीहरू गीत सुन्नुबारे लैन नआर्यौँ रे लाग्यो न लाग्यो आत त लाग्यो खुस हो अब एक बार रुममै परेको थियो अरे कोरोना काट्टाबाट यहाँहरू म देखे आश थामी गयो ज्या ना आज नान हो मतलब तसो मेल कोठा कलजा नाथिन ले जिक्तो देखिया अब तस्सा देखिया यो कोही भए हम त तमले बिना कल जाएका मैले बिना कल जाएको रे नान कसैले दुखाका गीत गरन ज्या त कल जाइन छेडे जसो हो जन्छ देखिया ना गीत गया उसो म त बेवली बटा लगे जिग्रुनी म त मेरा बिहाका दिनले रोयो आफू की घरवाल देख गए पो तसा मान्छे देखिया का हुन्यो तमले रोया पो मैले रोयो उ दिन रे आजले कसैलाई रोयो नु के हँसौनु है अब हाँस रो नानी एक दुई गाना मुखमा आउन न तयार गरेर ख्या त कति गादिन्थ्यौ रे ल पो सुरु गर निवली पिता पैता लैका बुइसा सरखा नै होली सरखना ढोलना होली बाली बैसा तुई डाली जे कोई जाना होला कोई जान होला बाटालाई पिपलु लाया पेल्याइला होला पेल्या तर यसै गरी खाए भयो मेराइला होला मेराइ कर मोमाए होला रानी चढैला गीत गाउँछ ग्वाले गइया होला ग्वाले तैका बन होला जति म बाटुले लाउलो उदाला होला उदासिया जन होला बसन्त ऋतुका महिनाए घाम लाग्यो होला घाम लाग्यो म धुरो होला भगवानले जनमै दियो 2 दिन होला 2 दिनको धुरो यति अन्दारिन नारायणजी हजुर नान नै राख्यो भन्ना थियो कोथला भर ल्याएर रहेछौ देख्या ना उसे खाली त भौती भौती धन्यवाद दिया डाकुलाई तमरो भौती मिठो रहेछ उनी दिनमा लै उनाइरया भन्न चाहनौ छड्डी बार कसलाई सम्झिने हो सम्झना कसलाई छ अब सबैलाई तमलाई तमरा मौजौलाई होल युनिटलाई मलाई चिन्ने सब
सबैलाई नारायण सिंह पुजारा भनेर चिन्ने हुनेलाई सबैलाई लौ पुइ छुट्टिनु नमस्कार। नारायणी पुजारा मेलौली नगरपालिकाका पेले बठे आया हुँदै क्या भौती मिठा डाकामा ठाडी बाका सुनाएर गए भौती भौती धन्यवाद दिया। तमलै आसो ढोका बिटमा 98 69 83 13 13 का बाटा भएबर हम ढोका बिटका लगभग छाड्डी 12 लै छौँ। छाड्डी 12 एकैजना सङ्गीसित नानी कुरडिकानी गद्दौँ तै पछा तमठे छुट्टीबर झौँला छाड्डी 12 का सङ्गी आइया कहाँबठे को आया। नमस्कार हजुर। दाइ नमस्ते। हजुर कहाँबठे को बोल्ला छौ? पुर्चुनी जातदेखि पुष्पा भट्ट। पुर्चुनी कहाँबठे भने? पुर्चुनी 4बाट पुष्पा भट्ट। पुष्पा भट्ट निका छौ त पुष्पाजी? ठिकै छु दाइ, तम छोरा? हामीले निकै छौँ, घरमा पनि सबै निका छन् भयो? ठिकै छन् दाइ, तम सब ठिकै छन् भयो? यहाँलाई सबै निकै छन् भन्नु पर्छ। खानपिन खाइबर आया त भोका आया? खाया दाइ, तमले खाया कि? हामीले नाइ खाया, थुक्काइ पासा खुन्यो पुष्पाजी। आज तमलै आया पुइ ढोका बिटमा, आज पहिली बेर आया जस्तो लाग्यो हो त? किले या पुइ हमके लेखा कोसेली? सुरु गर। हजुर दाइ हुन्छ। बजाइलाई गयो सोनाका झारीले जो सोनाका झारीले पढाइ गर जानु रहेछ अभागी छोरीले जो अभागी छोरीले एकौँ त चप्पल छैन बसौँ त पालो छैन हिजो बसौँ त पालो छैन बाँचौँ त सारा छैन मरौँ त कालो छैन हिजो मरौँ त कालो छैन कसरी बग्दो हैदाइ हजुर दाइ यति नै। पुष्पाजी तमलाई भौती भौती धन्यवाद दिया। छाड्डी 12 सम्झना समर्पण कसलाई गद्यौ? मलाई जन्मदिन जेबुवालाई सम्झना दाइ। त्यसपछि मेरा नानु सबैलाई सम्झनु, मेरो घर परिवार सबैलाई सम्झनु दाइ, छुट्टिनु भाइ। लौ पनि नमस्कार। पुष्पा भट्ट पुर्चौनी नगरपालिका 4 बठे आइरहेको थियो, उनलाई भौती भौती धन्यवाद दिया। अब हम तमसित कुरडिकानी गद्द नआइसक्यौँ देखा, आज के लेखानै ढोका बिटोको समय सकिया हो। इज्यासम्म कार्यक्रम ढोका भिट सुनिसाथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै धन्यवाद दिया। जसले ढोका भिटमा सहभागिता जनाइबर निका कोसेला पस्किया तम सबै सङ्गीलाई हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। आज कार्यक्रम ढोका भिटमा सहभागिता जनाउने श्रोता सङ्गीकी मलाई एकै बेर सम्झिलै हाल्लौ। दीपक भट्ट झक्कास दुर्गास्थान रौतगुँ बठे आइरहेथे, गङ्गा खत्री दार्चुला लेकम बठे आइरहेथे, दिपेन्द्र मायालु मेलौली नगरपालिकाको ढणौन बठे आइरहेथे, नारायण पुजारा मेलौलीका पेले बठे आइरहेथे देखा, छाड्डी 12 का सङ्गीत पुष्पा भट्ट पुर्चौनी नगरपालिका 4 बठे आइरहेथे। तम सबै सङ्गीलाई भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोका बिटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैङ्कको शाखारहित बैङ्किङ सेवा केन्द्र सुर्नया गाउँपालिका 6 मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दशरथचन्द्र नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त कुलोथ हाउसपाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडी जिल्लाले झिक्कै धन्यवाद दिए। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बसबाट इज्जासम्म खुर्दुर गरिदियो। पल्ला खण्डका सङ्गी केशव भट्ट बज्या रे डम्बर बाबु बोहरालाई भौती भौती धन्यवाद दिबर। जानजानी बार गायक विनोद बाजुराली रे रेखा जोशीले गाएको भौती मिठो छलिए गीत तमरा माझमा छाडेबर आज कि लेखा भने मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ त मलाई निकेर खाया निकेर सिया निका सुइना होइजोन लौपै नमस्कार।
साला ठिक्का बर्खा छाता चौकी उमेरैले सानी है के नबाडे के ठ्याउकी यो ठ्याउकी भने चाहिँ के हो पुड्की भने के हे नुन तेला मसाला ठिक्का बर्खा छाता चौकी हे उमेरैले सानी है के नबाडे के ठ्याउकी हे उमेरैले सानी है के नबाडे के ठ्याउकी हे नाप माया पैचो जुना एकचोटि चाखिएल तै हुन्छ मेरी घरवाली लेखेर राखिएल ओ छोटी तै हुन्छ मेरी घरवाली लेखेर राखिएल हे चौपट्टै चौकिलो रहेछ सुन्तलेको फेसो मोट्या होइ कि शून्यको होइ केही पाएन मेसो हे चौपट्टै चौकिलो रहेछ सुन्तलेको फेसो मोट्या होइ कि शून्यको होइ केही पाएन मेसो मोट्या होइ कि शून्यको होइ केही पाएन मेसो हे ठट्टार दिउँसै सुत्ती सुत्ती सैना पथेकी कि म तेरी कहिल्यै हुने छैन राखुला लेखेकी हे बड्डा म तेरी कहिल्यै हुने छैन राखुला लेखेकी हे साउनका गाडाले लैगो गडघटको कुलो मान्छे चाहिँ कमिला जसी डाको मात्रै ठुलो होइन यो गाड भनेको के हो खोलो क्या खोलो हे साउनका गाडाले लैगो गडघटको कुलो मान्छे चाहिँ कमिला जसी डाको मात्रै ठुलो हे मान्छे चाहिँ कमिला जसी डाको मात्रै ठुलो हे नाप माया पैचो जुना एकचोटि चाखिएल तै हुन्छ मेरी घरवाली लेखेर राखिएल ओ छोटी तै हुन्छ मेरी घरवाली लेखेर राखिएल हमलै आउँला तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट कलिकालमा के भ्यो ईशो अपराध झिक्कु बढ्यो कलिकालमा के भ्यो ईशो अपराध झिक्कु बढ्यो हत्यारालाई फाँसी दिने कानुन बनुन पर्यो हत्यारालाई फाँसी दिने कानुन बनुन पर्यो। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भेट सुन्नाक लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बस्रेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी केशव भट्ट बज्या रेमुई कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोका भेट यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजलै तमसित ढोकाबिट गद्दे बसायो देख्या तमसित ढोकाबिट गद्दाको लेखा आइरियो हम 98 69 83 13 13 का बाटा
तम्लीलाई ढोकाभिटमा सहभागिता जनाउन सक्यौ। आजले सबैलाई चुले न्युतो छ रेडियो टाको थोक्कै ठुल्को बनाइदिए तमसित कुराकानी गर्ला, हाँसी मजाक ठट्टा गर्ला, केन कोसेल लेबर आइदियो भन्न चाहनौ। क्याकि कोसेल नलिए आइदियो भने थोक्काइ देखा स्वाइलो नाइ हनु तबै रिता हात कोइजन आइदिया भन्न चाहनौ। आज तमले डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता वाचन गर्न सक्देऊ भने डोटेली भाषाका गीत डाकोवाली गाउनलाई सक्देऊ। मङ्गलबारकी बसाई सम्झना समर्पण गद्दे बसाइले हो। आज तमले दूर रहेका आफ्ना इष्ट मित्र साथी सङ्गी मलाई सम्झना समर्पणदै गद्द सक्देऊ ढोकाभिटका माध्यमबाट। मैले सबैलाई चुले न्युतो दिइहाले देखा त उनाइरया बाटो एक बेर आजी भनाल्लौ 98 69 83 13 13 हो। इसैबाट आया ढोकाभिटका दार उगाडाल्लौ भौती मिठा व्यापारिक सन्देशबाट। विद्यार्थीलाई चाहिने लेखा कि पढा कि जबलाई विद्यार्थीलाई चाहिने कापी किताब पाइने जैलाई जसो चाहियो उसै कापी किताब पाइने छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स मनमा हन्छ हर्ष सामान किन्नै गयो भन्या मनमा हन्छ हर्ष बैंकिङ सेवा पन छ मुसे रौटेमा च्याल बैंकिङ सेवा पन डोलाई बरे मन क्याइ जान्या हौ खाली दूर डोलाई बरे मन। हजुर केदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भन्या काहीँ जन गया हाँ भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सबै सामान पाइनान्। तसरी देश विदेशबाट रुपियाँका पुला पठाउन सकिन्या, गोजिन रुपियाँ कम भया झिक्क सकिन्या, बढ्ता भया जम्मा गर्न सकिन्या रे बिना रुपियाँ खाता खोल्न सकिन्या। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्रलाई ताइमा छ एकै फिट सेवा गद्या मौका दिया हाँ तमरी बलाइ छ। झिक्कै जानकारी पाउनाको लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी